आदेश होइन परमारले अनुसन्धान गर्नुहोस् गृहमन्त्री रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अपराधको अनुसन्धान र अभियोग कसैको आदेशले नभई परमाणले तय गर्न प्रहरी अधिकारीहरूलाई निर्देशन दिएका छन् उपप्रधान तथा गृहमन्त्री भएपछि आइतबार प्रहरी प्रधान कार्यालयको निरीक्षणमा पुगेका लामी छानेले तथ्य र प्रमाणको आधारमा अनुसन्धान गर्न र प्रमाणले पुष्टि गर्ने गरी प्रतिवादी बनाउन निर्देशन दिएका छन् कुनै पनि घटना तथा अपराधको छानबिन र अनुसन्धान हुँदै गर्दाको व्यक्ति प्रतिवादी हुने हो वा नहुने निर्धारण आदेशले होइन प्रमाणले गर्नुहोस् अनुसन्धान प्रमाणमुखी हुनुपर्दछ र कानुनको नजरमा सबै बराबर हुनुपर्दछ निरीक्षणपछि आयोजित कार्यक्रममा प्रहरी कर्मचारीहरूलाई निर्देशन दिँदै गृहमन्त्री रवि लामिछानेले भनेका छन् कानुनको नजरअनुहार पद प्रतिष्ठा हेरेर होइन प्रमाणको आधारमा निष्पक्ष भएर अनुसन्धान तथा कारबाही हुनुपर्दछ तथ्य र प्रमाणबाट कार्य सम्पादन गर्दा उब्जने चुनौतीको डटेर सामना गर्न प्रहरीहरूलाई उनले निर्देशन दिएका छन् त्यसका लागि आफू सुरक्षा कवच भएर उभिने भन्दै रवि लामिछानेले प्रहरीहरूलाई ढाडस समेत दिएका छन् चुस्त फुर्तिलो अनुशासित चनाको दरो खरो प्रहरी आफूले हेर्न चाहेको भन्दै उनले प्रहरीलाई देख्दा बदमासहरूले डर र आम सर्वसाधारणले भरोसा हुनुपर्ने बताएका छन् उक्त समारोहमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले आफूलाई सुम्पिएको जिम्मेवारी कानुनी परिधिमा रही निर्वाह गर्न र मातहतका कर्मचारीको वृद्धि विकासको सुनिश्चितता सङ्गठनले गर्नुपर्ने बताएका छन् कर्मचारीहरूको सरुवा बढुवा तथा वृत्ति विकासका लागि आवश्यक पर्ने नीति र योजना बनाएर ल्याउनुहोस् त्यसको कार्यान्वयनका लागि के कसरी गर्नुपर्ने हो सहजीकरण गर्न तयार छु उनले भनेका छन् निर्ध्घ भई नीति र विधिको परिधिमा रहेर रह काम गर्न उनले प्रहरीहरूलाई निर्देशन दिएका छन् लामिछानेले वैज्ञानिक प्रविधिको प्रयोगबाट हुने अपराधको अनुसन्धानमा प्रविधिको प्रयोग सँगसँगै लिएर वैज्ञानिक उपकरण र दक्ष जनशक्तिको विकास आवश्यक रहेको उल्लेख गरेका छन् पीडित महिला तथा बालबालिका वृद्ध वृद्ध असहाय गरिब फरक क्षमता भएको वर्गको न्यायका लागि अझ बढी सजग र सचेत भई विशेष प्राथमिकताका साथ सम्बोधन गर्न पनि निर्देशन दिएका छन् मिटर ब्याज पीडित सहकारी पीडितहरूको समस्या ठुलो चुनौतीको रूपमा रहेको उल्लेख गर्दै आर्थिक अपराध ठगी साइबर क्राइम लागु औषध कारोबार लगायतका अपराधिक गतिविधि नियन्त्रण तथा अनुसन्धानमा जनचेतनाको अभिवृद्धिको साथै मन वचन र कर्मले सेवाभावका साथ काम गर्न पनि जोड दिएका छन् उक्त कार्यक्रम लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामी छानेले सुन तस्करी प्रकरणमा जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको छोरा छोराद्वय जितेन्द्र पुन र दिपेश पुनमाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन समेत दिएका छन् गृह मन्त्रालय स्रोतका अनुसार केही बेर अघि रवि लामी छानेले प्रहरी महानिरीक्षक वसन्त कुवरलाई सुन तस्करी प्रकरणमा संलग्न पुन पुनद्वयलाई अनुसन्धानको दायरामा ल्याउन निर्देशन दिएका हुन् पूर्व उपराष्ट्रपति पुनको छोरा जितेन्द्रले चिनिया कारोबारीबाट तमसुक गरी चार वर्षअघि अवैध सुन ल्याएको प्रमाणसहितको सामग्री आइतबार कान्तिपुरले प्रकाशित गरेको थियो प्रकाशित सामग्रीलाई आधार बनाएर गृहमन्त्री रवि लामी छानेले यस सम्बन्धीको घटनाको गम्भीर अनुसन्धान गर्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन् रवि लामिछाने गृहमन्त्री बनेसँगै यसरी नै सुन तस्करी गर्ने अन्य माओवादी नेताहरूमाथि पनि अनुसन्धान गर्न तीव्र दबाव भइरहेको छ केही समय अगाडि कृष्णबहादुर महरा र उनको छोरा राहुल महरामाथि पनि अनुसन्धान हुनुपर्ने भन्दै तीव्र आवाज उठेको थियो राहुल महरा यति बेला पूर्वपक्षका लागि जेल चलान भएका छन् भने कृष्णबहादुर महरा अझै पनि अनुसन्धानको दायरामा आउन सकेका छैनन्